सूचना प्रविधिको उपयोग गरी विश्वका धेरै देशहरूले अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। सूचना प्रविधिको क्षेत्रमा पछिल्लो समय भएको विकास तथा विस्तारसँगै नेपालमा पनि यसको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि अत्यावश्यक औजारको रूपमा रहेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग तथा विस्तार निजी र सार्वजनिक क्षेत्रमा पनि हुँदै गएको छ। हरेक जसो सार्वजनिक निकायले कुनै न कुनै रूपमा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न थालेका छन्। यसबाट डिजिटल अर्थतन्त्रका सम्भावना र आधारहरू समेत विकसित हुँदै गएका छन्। इन्टरनेटलाई सर्वसुलभ बनाउँदै ब्रोडब्यान्डलाई ग्रामीण क्षेत्रमा विस्तार गरी सबै नागरिकलाई डिजिटल स्पेसमा जोडिने अवसर उपलब्ध गराउने, विद्युतीय ऊर्जाको प्रचुर सम्भावना एवं भौगोलिक अवस्थितिलाई समेत मध्यनजर गर्दै अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टरहरूको स्थापनालाई प्राथमिकता दिने, विश्व स्तरका तालिम प्रदायकहरूलाई आकर्षित गरी सिपयुक्त दक्ष जनशक्तिको निर्माण गर्ने, सूचना प्रविधि उद्योगको प्रवर्धन मार्फत रोजगारी सृजना गर्नुका साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ गर्ने लगायतका विषयहरू सरकारको प्राथमिकतामा रहेका छन्। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास रहेको छ। सोही अनुरूप नै डिजिटल नेपाल फ्रेमवर्क 2076लाई पुनरावलोकन सहित कार्यान्वयनमा लगाउने रणनीति सरकारले लिएको छ। सूचना प्रविधिको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्थाका लागि समेत हामी प्रतिबद्ध छौँ। सूचना तथा सञ्चार प्रविधि नीतिको परिमार्जन र सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी कानुन निर्माणको प्रक्रियामा छन्। दिनानुदिन बढ्दै गइरहेको साइबर अपराध सम्बन्धी घटनाहरू, संवेदनशील प्रणालीहरूमाथिको अनाधिकृत पहुँच, व्यक्तिगत एवं संस्थागत डाटा दुरुपयोगको विषयलाई प्रभावकारी रूपमा नियमन तथा व्यवस्थापन गर्न तथा साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै नीति, कानुन र संरचना निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यसका लागि राष्ट्रिय साइबर सुरक्षा नीति 2080 तर्जुमा गरी कार्यान्वयनको अवस्थामा छ र साइबर सुरक्षाको जोखिम पहिचान, प्रतिकार्य अनुगमन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरिएको छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नव प्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। मलाई विश्वास छ यो कोष र यसबाट हुने कामले यस क्षेत्रमा एउटा गुणात्मक प्रगति सुनिश्चित गर्नेछ। सायद नेपालको इतिहासमा पहिलोचोटि नवप्रवर्धनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइँदैछ। यो पहिलोचोटि र यसले निकै राम्रो प्रगतिको आधार बन्छ भन्ने हाम्रो विश्वास छ। यसबाट आफ्नै स्वविवेक, क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुको साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधारका निम्ति ठोस पहल लिन सकिन्छ भन्ने मेरो विश्वास छ। सरकारले यस वर्षको नीति कार्यक्रममा उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका कार्यक्रम अन्तर्गत कृषिजन्य उत्पादन र सार्वजनिक सेवाका क्षेत्रहरूमा नव प्रवर्धनलाई प्रोत्साहित गर्ने नीति अगाडि सार्ने गरी आफ्नो तयारीको काम अगाडि बढाइरहेको छ। यसले देशभित्रै केही गर्न चाहने युवाहरूका निम्ति नयाँ अवसर सृजना गर्छ भन्ने हाम्रो विश्वास छ र यसका साथै युवाहरूलाई लक्षित गरी अगाडि बढाइएको स्टार्टअप कार्यक्रमलाई एकीकृत गरी प्रभावकारी कार्यान्वयन गर्न सरकार गम्भीर रूपले अगाडि बढिरहेको छ। सरकारको नीति कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले बडो प्रष्टसँग सम्बन्धित निकायहरूलाई निर्देशन दिँदै आएको छु। कृषिलाई आधारको रूपमा, बेसको रूपमा र सूचना प्रविधिको क्षेत्रलाई अग्रभागमा लिडिङ रोलको रूपमा राखेर नीति कार्यक्रम र बजेट तर्जुमाको तयारी गर्नुहोस्
भनेर मैले निर्देशन दिइसकेको छु। सूचना प्रविधिलाई लिडिङ फ्याक्टरको रूपमा स्वीकार गरेर मात्र आजको दुनियाँमा विकास, सुशासन र रोजगारी मार्फत समृद्धि हासिल गर्न सकिन्छ। अन्त्यमा सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकको आर्थिक, सामाजिक जीवनमा उन्नति र रूपान्तरणका निम्ति सम्बद्ध सबैसँग हार्दिक अपिल गर्दछु। हिजो हामी कहाँ थियौँ, आज कहाँ पुगेका छौँ भन्ने कुरालाई पनि हामीले हेक्का गर्न पर्छ। र मैले जानेको अवस्था एउटा चिठी पत्रमा चल्ने संसार आज एउटा क्लिक गर्यो भने संसारलाई हेर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। तर पनि यसलाई अझै कसरी विकसित गर्न सकिन्छ र यसलाई प्रविधि मैत्री कसरी बनाउन सकिन्छ र यसप्रति हाम्रो सबैको ध्यान जानेछ र यससँग सम्बन्धित विज्ञ साथीहरूको अझै यसलाई कसरी मोडिफाई गर्न सकिन्छ, यसलाई व्यवस्थित गरेर अगाडि कसरी बढाउन सकिन्छ यतातिर सबैको ध्यान जानेछ। सरकारको पनि ध्यान गएको कुरा तपाईहरुले हामीले सुन्यौं। त्यसैले हामीले यो आईटी को क्षेत्रमा धेरै विकास त गरेका छैनौं, तर पनि यसलाई विकास गर्न जरुरी छ। वास्तवमा आईटी भनेको आईटी क्षेत्र, सञ्चार क्षेत्र, यो प्रविधिको क्षेत्रले अब हामीलाई सहज बनाउने र इभन विद्यालय पनि एकै ठाउँबाट धेरै विद्यालयहरूलाई पठन पाठन गर्न सक्ने टेक्नोलोजीको विकास सुरुवात भएको छ। यसले अझै त्यो क्षेत्रमा धेरै अगाडि बढ्यो भने वास्तवमै हाम्रा बालबालिकाहरूको निमित्त पनि भविष्य बनाउनका लागि यसले ठूलो मद्दत पुर्याउनेछ र यसले हरेक किसिमले एउटा बटन क्लिक गर्यो भने सबै संसार देखिने, एउटा बटन क्लिक गर्यो भने सबै कुराको परीक्षण हुन सक्ने, त्यसो भएको हुनाले यसलाई धेरै एकदम आधुनिक तरिकाले यसको विकास गर्न जरुरी छ। त्यसैले यो शुभकामना दिइरहँदा राष्ट्रलाई उन्नति र प्रगति र राष्ट्रको समृद्धिको विकासमा अगाडि बढ्नु पर्नेछ। आज राष्ट्रको अवस्था तपाई हामीले बुझेका छौं। वास्तवमा राष्ट्रले यो निर्माण यो किसिमको गति त अगाडि बढायो। वास्तवमै हामी काहीँनिर संकट पर्यो, कसैसँग बोल्नु पर्यो भने आवाबाट बोल्ने मान्छे, काहीँनिर समस्या पर्यो भने 15-20 दिन बितिसकेपछि ती चिठी पत्रहरूबाट सूचना प्राप्त गर्ने देश। आज हामीले अमेरिकामा रहेका, संसारमा रहेका हाम्रा नेपाली दाजुभाइहरूसँग हामीले यो तहसँग पुगेका छौँ। त्यसो भएको हुनाले पनि अब फेरि पनि यो देशलाई निर्माण गर्नका लागि, यो देशलाई समृद्ध बनाउनका लागि यो नारामा मात्रै सीमित रहेको छ। यसलाई ठोस रूपमा सरकार अगाडि बढ्नु पर्नेछ। वास्तवमा सञ्चारको क्षेत्र महत्त्वपूर्ण कुरा हो र यो देशको गरिबी महत्त्वपूर्ण कुरा हो, यो देशको यो राष्ट्रको उत्पादन महत्त्वपूर्ण कुरा हो। यी तीनटा कुरालाई हामीले ध्यान जब दिन सक्दैनौं, सरकारले त्यतातिर ठोस रूपले अठोटता प्राप्त गर्न सक्दैन, तबसम्म देश निर्माण हुन सक्दैन। आज हामीले कार्यालय खोलेर राष्ट्रको सम्पत्ति, राजनीतिक कार्यालयहरू, अन्य नेपाल सरकारका कार्यालय मात्रै छ। यो सूचना प्रविधिले यसलाई पनि न्यूनीकरण गर्छ। मलाई सम्झना छ अमेरिकामा हामीले जस्तै कर कार्यालयहरू खोल्नु पर्दो रहेछ। त्यहाँ कर उठाउन पर्ने र ठग्न पर्ने अवस्था सिर्जना भएको छैन। यही आईटीकै क्षेत्रबाट राज्य कोषमा हरेकले कर तिर्न पर्ने। कसैले चिया खायो भने पनि $1 पैसा तिर्यो भने पहिला राज्यको करमा पुगेर मात्रै व्यक्तिको खातामा आउने। हरेकले तिरेको कर कहीँ ठगी हुने, कहीँनिर जाने, जम्मा नहुने, ब्याङ्कमा जम्मा नहुने, बिचैमा बिचौलियाहरूले समाप्त गर्ने परिस्थिति पनि अहिले आएको छ। त्यसकारणले यस्तो प्रवृत्ति हामीले कसरी विकास गर्ने होला?
त्यसरी हामी कसरी अगाडि बढ्ने होला, यस विषयमा यससँग सम्बन्धित साथीहरू अझै विशेष रूपले यस क्षेत्रमा हामी अगाडि बढ्नु पर्नेछ। देशको सूचना तथा सञ्चारको क्षेत्रको विकासको साथै सामाजिक क्षेत्रहरू अर्थतन्त्र समेतको विकासमा पहल गर्दै आएकोमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज स्टार्टअप सहित विभिन्न 7 विधामा जुन यो आइटी को जुन एवार्ड प्रदान भएको छ, यसले यो क्षेत्रमा काम गर्ने हरेक इन्डिभिजुअल र संस्थाहरूलाई एकदमै इन्करेज गरेको छ भन्ने कुरा पनि म राख्न चाहे। भर्खरै सम्पन्न लगानी सम्मेलनमा माननीय मन्त्रीज्यूबाट र सम्माननीय प्रधानमन्त्रीज्यूबाट र खास गरेर नेपालकै तर्फबाट जुन एउटा आइटी सेक्टरलाई जुन एकदमै प्रायोरिटीका साथ जुन एउटा राखिएको र नेपालमा लगानीको सम्भावना भएका क्षेत्रहरूमध्ये आइटी पनि एकदमै मुख्य एउटा लगानीको क्षेत्र भनेर जुन एउटा प्रायोरिटीका साथ जुन राखिएको छ, यो वास्तवमा यो क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण भन्नाले एउटा भएको कुरा म राख्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घले हाम्रो खास गरेर हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा रिसेन्टली माननीय मन्त्रीज्यूले यो डिजिटल एक्सपोको जुन एउटा आयोजना गरिएको थियो, त्यसमा माननीय मन्त्रीज्यूले जुन त्यसको उद्घाटन पनि गर्नुभएको थियो। मलाई लाग्छ आउने दिनमा यस्ता किसिमका प्रोग्रामहरूले, यस्तो किसिमको जुन एउटा कार्यक्रमहरूले डेफिनेटली यो क्षेत्रमा काम गर्ने हरेक व्यक्ति तथा संस्थाहरूलाई निकै नै उत्साहित गराउनेछ भन्ने कुरा पनि म राख्न चाहे। हामीले खास गरेर यो आइटीको क्षेत्रमा हेर्दाखेरि वास्तवमा हामीहरू कतिपय पूर्वाधारहरू, कतिपय ठुलो इन्भेस्टमेन्ट नभइकन पनि वास्तवमा यसबाट जुन एउटा विदेशी मुद्रा भित्राउन सक्ने जुन एउटा सम्भावना रहेको छ, यसलाई जुन एउटा सरकारले अझै यसलाई प्रायोरिटी दिएर यो क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हामीहरूले खास गरेर यो जुन जति पनि यो कारोबारहरू हुन्छ, कारोबार पारदर्शी गर्ने हिसाबमा पनि निजी क्षेत्रको तर्फबाट एउटा फेसलेस भनौँ अथवा डिजिटल हिसाबले हामी जति भन्नाले हामी यो डिजिटल माध्यममा जान सक्छौँ, त्यसले त्यति नै वास्तवमा ट्रान्सपरेन्टको हिसाबमा र वास्तवमा यो जुन एउटा सहज हिसाबले जुन एउटा काम गर्ने वातावरण बन्छ भन्ने कुरा पनि वास्तवमा म यहाँ राख्न चाहेँ। हामीहरूले उठाउँदै आइरहेको वास्तवमा यो डिजिटल सिग्नेचरको जुन एउटा उठाइराखेको छ, यो पनि भन्नाले अब केही भन्नाले उसको हिसाबमा अझै यसलाई भन्नाले कार्यान्वयनमा ल्याउनलाई भन्नाले त्यत्तिकै भन्नाले इम्पोर्टेन्ट छ। म धेरै कुराहरू नभनिकन म के भन्न चाहन्छु भने जुन यो मन्त्रालयले यो डिजिटल खास गरेर यो आइटी सेक्टरमा जुन हिसाबको इनिसिएसन भन्नाले लिएको छ, त्यसको लागि माननीय मन्त्रीज्यू, सचिव लगायत सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले आजको दिनलाई राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा मनाउने निर्णय गरेसँगै हरेक वर्ष आजको दिन यो दिवस मनाउने गरिन्छ। यस अवसरमा सञ्चार तथा सूचना प्रविधिको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गर्नुहुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज भर्खरै विभिन्न अवार्डहरूबाट पुरस्कृत हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। यो वर्ष समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नाराका साथ हामी यो दिवस मनाउँदैछौँ। सञ्चार तथा सूचना प्रविधि प्रयोगको विस्तार तीव्र गतिमा भइरहेको छ। सूचना प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले यसलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरिसकेको छ। सूचना प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि यसको प्रयोगमा उल्लेख्य रूपमा बढोत्तरी भएको छ। विभिन्न सार्वजनिक सेवामा विद्युतीय प्रणालीको उपयोग बढेको छ। दैनिक जीवनमा प्रयोग हुने आधारभूत सेवादेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका कार्यहरूमा विद्युतीय प्रणालीको उपयोग बढेको छ। राष्ट्रिय परिचय पत्र, एमआरपी, सवारी चालक अनुमति पत्र, नागरिक एप,
एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, कम्पनी दर्ता तथा नवीकरण, कर भुक्तानी जस्ता सेवा प्रवाहका कार्य विद्युतीय प्रणालीबाटै गर्ने गरिएको छ। डिजिटल भुक्तानी प्रणालीको विकास र उपयोगलाई अझै तीव्र र प्रभावकारी बनाउन सरकारले आधारभूत डिजिटल पूर्वाधारको रूपमा देशभर दूरसञ्चार सेवाको पहुँच र विस्तारलाई जोड दिएको छ। सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। यसबाट हरेक निकायले छुट्टा छुट्टै वेबसाइट विकास गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसबाट हरेक निकायले सफ्टवेयर विकास तथा मर्मत सेवामा गर्ने खर्च समेत कटौती हुन पुगेको छ। सूचना र प्रविधिको प्रयोगका कारण नागरिकले घरैमा बसेर राज्यले प्रदान गरेका सेवाहरू लिन सक्ने अवस्थाको सुरुवात भइसकेको छ। देशका अधिकांश भूभागमा दूरसञ्चार र अधिकांश वडा केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। नेपाल टेलिकमले 75 जिल्लामा फाइबर मार्फत इन्टरनेट सेवा विस्तार गरेको छ भने हालसम्म 25,000 किलोमिटरभन्दा बढी अप्टिकल फाइबर विस्तार गरिएको छ। पछिल्लो समय सूचना प्रविधि आर्थिक समृद्धिका लागि नवीनतम एवं उदीयमान क्षेत्रको रूपमा स्थापित हुँदै गएको छ। अहिलेसम्म हामीले आर्थिक समृद्धिका आधारको रूपमा कृषि, जलस्रोत र पर्यटनलाई प्रस्तुत गर्दै आएकोमा अब नयाँ र उदीयमान क्षेत्रको रूपमा सूचना र प्रविधि पनि थप भएको छ। एकातिर सूचना र प्रविधि आफैमा छुट्टै उत्पादनमूलक क्षेत्रको रूपमा स्थापित हुँदै आएको छ भने अर्कोतिर हरेक क्षेत्रलाई सूचना र प्रविधिको प्रयोग मार्फत गुणात्मक ढङ्गले अगाडि बढाउन सकिने अवस्था पनि बनेको छ। सूचना प्रविधि क्षेत्रको विकासका लागि निजी क्षेत्र निकै उत्साहित भएर आएको छ। अहिले पनि निजी क्षेत्रले सूचना र प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अर्बौं वैदेशिक मुद्रा भित्राइरहेको छ। झन्डै 1 लाख युवाले देशभित्रै बसेर विभिन्न देशमा सूचना प्रविधि सेवा निर्यात गरिरहेका छन्। रोजगारीका लागि लाखौं युवाहरू विदेशी नै आजको अवस्थामा सूचना र प्रविधि क्षेत्रमा दक्ष जनशक्तिले देशभित्रैबाट सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने अवस्थाले सूचना र प्रविधि क्षेत्रको व्यवस्थित विकास गर्दै यसमा आवश्यक लगानी आकर्षित गर्न सकियो भने यसलाई समृद्धिको ढोका खोल्ने महत्त्वपूर्ण आधारको रूपमा चाँडै स्थापित गर्न सक्ने बलियो सम्भावना पनि छ। सरकारले कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य, वित्त, शहरी पूर्वाधार लगायत सबै क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यसहित डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको भए तापनि यसमा सन्तोषजनक प्रगति हुन सकेको छैन। यसको सफल कार्यान्वयन हुन नसक्नुको गहिरो समीक्षासहित आवश्यक पुनरावलोकन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा यससँग सम्बन्धित सबै पक्षहरूलाई डिजिटल नेपाल फ्रेमवर्कको मर्मप्रति गम्भीर बनिदिन र कार्यान्वयनका लागि बुझाइमा एकरूपता कायम गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूचना र प्रविधिको क्षेत्रमा लगानी वृद्धि गर्न र यसको प्रयोगलाई सुरक्षित बनाउन सहयोग पुग्ने गरी आवश्यक नीति, कानुन र पूर्वाधार विकासका काम भइरहेका छन्। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने त्यसकै आधारमा राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक तर्जुमाको काम भइरहेको छ। डिजिटल पूर्वाधारको महत्त्वपूर्ण आधार दूरसञ्चार क्षेत्रलाई समयानुकूल व्यवस्थित गर्न दूरसञ्चार ऐनको पुनरावलोकनको गर्ने काम समेत भइरहेको छ। दूरसञ्चार पूर्वाधारको क्षेत्रमा भइरहेको दोहोरो लगानीको अन्त्य गर्न पूर्वाधार सह प्रयोगको नीतिलाई आवश्यक पुनरावलोकन गरी प्रभावकारी कार्यान्वयन गर्नु जरुरी छ। दूरसञ्चार क्षेत्रमा 5G लगायत नवीनतम प्रविधि र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने गरी दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी नीति लागू गरिएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 र ब्रोडब्यान्ड नीति 2071लाई पुनरावलोकन गरी एकीकृत नीति तर्जुमा गर्ने कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न उपयुक्त वातावरण सिर्जना गर्न कानुन तथा मापदण्डको तत्काल तर्जुमा गरिँदैछ। सूचना प्रविधि उद्योग र खास गरी
अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल आइटी हब सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न, सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत अघि सारेका डाटा सेन्टर, आइटी टेक्नो पार्क, कम्प्युटर हार्डवेयर एसेम्बल प्लान्ट, आइसिटी ट्रेनिङ सेन्टर, डिजिटल सर्भिस सेन्टर, स्मार्टफोन म्यानुफ्याक्चर तथा एसेम्बल प्लान्ट, इन्क्युबेसन सेन्टर लगायतका परियोजनामा लगानी सुनिश्चित गर्न सकियो भने नेपालको आर्थिक समृद्धिमा नयाँ आयाम थपिनेछ। अबको विश्व अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्र नै हो। यसको विकास डिजिटल रूपान्तरणबाट मात्रै सम्भव हुनेछ। विश्व स्तरमा भएका एआई, क्लाउड कम्प्युटिङ, आइओटी, ब्लकचेन जस्ता नयाँ तथा परिवर्तनकारी प्रविधिहरूको विकास र विस्तारमा नेपालले कसरी लाभ लिने भनेर हामीले जतिसक्यो चाँडो आवश्यक नीति र कानुन बनाउनु पर्नेछ। यसका साथै सूचना र प्रविधिको प्रयोग सुरक्षित बनाउन देशभर डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। सूचना र प्रविधिको क्षेत्रमा विश्व समुदाय धेरै अगाडि बढे पनि हामीसँग अझै डिजिटल डिभाइड बाँकी नै छ। एकातिर सबै ठाउँका जनताको सूचनामा पहुँच स्थापित गर्नुपर्नेछ भने अर्कोतिर सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था पनि सिर्जना गर्नुपर्नेछ। यसका लागि सरकार गम्भीर छ र प्रतिबद्ध पनि छ। सरकारसँग हातेमालो गर्दै सूचना र प्रविधिको विकास र प्रयोग मार्फत समृद्धिको यात्रामा अगाडि बढ्ने यो अभियानमा यहाँहरू सबैको साथ सहयोगको लागि म अपेक्षा पनि गर्छु र आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको यो सरकारले जसरी सुशासन र सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको छ, यसमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै अबको युग सूचना र प्रविधिको युग हो र यसमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, राष्ट्रिय सरकारी लगानी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरेर र हामीले आवश्यक नियम कानुनहरू पनि व्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ। यस वर्ष हामीले समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने आदर्श वाक्यका साथ 7औं सूचना तथा सञ्चार प्रविधि दिवस 2081 मनाइरहेका छौँ। यो दिवस सङ्घ, प्रदेश तथा स्थानीय तहमा समेत मनाइँदैछ। यस अवसरमा सञ्चार तथा सूचना र प्रविधि क्षेत्रसँग सरोकार राख्ने तिनै तहका सम्पूर्ण सरकारी निकाय, सामुदायिक तथा निजी सङ्घ संस्थाहरू एवं पदाधिकारीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एवं दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसै अवसरमा विभिन्न विधामा पुरस्कृत हुनुहुने सङ्घ संस्था, महानुभाव तथा पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना टक्राउँदै आगामी दिनमा आइसिटीको क्षेत्रमा यहाँहरूबाट अझ बढी योगदानको अपेक्षा गर्दछु। हाम्रो दैनिक जीवनमा सञ्चार तथा सूचना प्रविधिको प्रभावका साथै यसको आवश्यकता, महत्त्व स्पष्ट रूपमा देख्न, बुझ्न र अनुभव गर्न सकिन्छ। इन्टरनेट र स्मार्टफोन बिनाको हाम्रो जीवन कल्पनासम्म गर्न नसकिने अवस्थामा पुगेको छ। भर्चुअल रियालिटी, आर्टिफिसियल इन्टेलिजेन्स र ब्लकचेन जस्ता नवीनतम प्रविधिहरूले हाम्रो कार्यशैलीमा प्रत्यक्ष प्रभाव पार्न सुरु गरिसकेको छ। कार्यालयको काम गर्न होस् वा विद्यार्थीको एसाइनमेन्ट होस् वा अनुसन्धानकर्ताको अनुसन्धान होस्, सञ्चार प्रविधिको प्रयोग अनिवार्य भइसकेको छ। विश्वव्यापी रूपमा भएको सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारबाट नेपाल पनि टाढा रहन सकेको छैन। मुलुकभित्र दूरसञ्चार पूर्वाधार एवं दूरसञ्चार सेवाको विकास र विस्तार, आम सञ्चार तथा सञ्चार सूचना प्रविधिको फैलावट, विकास एवं विस्तारसँगै राज्यले नागरिकलाई प्रदान गर्ने सबै खालका सेवाहरू क्रमशः सूचना प्रविधि मैत्री हुँदै गएको फलस्वरूप आम नागरिकको सूचना तथा सञ्चार प्रविधिमा
पहुँच दिनानुदिन बढ्दै गइरहेको छ। सूचना प्रविधिको प्रयोगका कारण नागरिकले घरैमा बसेर राज्यबाट प्रदान गरिएका सेवाहरू लिन सक्ने अवस्थाको सुरुवात भइसकेको छ। सरकारी निकायका आन्तरिक कार्यप्रणाली एवं नागरिकलाई प्रदान गर्ने सार्वजनिक सेवाहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। सार्वजनिक निकायबाट नागरिकले प्राप्त गर्ने सेवाहरू, राजस्व भुक्तानी, आर्थिक कारोबार जस्ता महत्त्वपूर्ण कार्यहरू सूचना तथा सञ्चार प्रविधिमा आबद्ध हुँदै गएका छन्। न्यून कागज खपतबाट सुरु गरी कागजविहीन निर्णय प्रक्रियाको अवधारणा अनुरूप एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIMS विकास र विस्तार भइरहेको छ। सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास पनि भइरहेको छ। प्रचलनमा आएका नवीनतम प्रविधिहरूको उपयोग गरी हाम्रो सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउने प्रयास हामीले गर्नु नै छ। पछिल्लो समय आइसिटीको व्यापकता, नवीनतम प्रविधिहरूको विस्तार र डिजिटल माध्यमको बढोत्तरी एवं इन्टरनेट लगायतका प्रविधिको विकास तीव्र रूपमा भएकै छ। सूचना प्रविधि क्षेत्रले आम जनमानसको आधारभूत आवश्यकताका रूपमा भूमिका खेलिरहेको छ। मुलुकको विकास र समृद्धिका लागि आइसिटी एउटा मेरुदण्ड र कोसेढुङ्गाको रूपमा रहेको छ। संसारमा छिटो विकास र परिवर्तन ल्याउने क्षेत्र आइसिटी यो माध्यम र उद्योगको रूपमा विकास भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसैलाई मध्यनजर गरेर डिजिटल नेपालको अवधारणा अगाडि सारेको छ। यसलाई मूर्त रूप दिन डिजिटल नेपाल फ्रेमवर्कलाई प्राथमिकता साथ कार्यान्वयनमा ल्याइएको छ। मुलुकमा विद्यमान डिजिटल डिभाइडलाई साँघुरो बनाउँदै ब्रोडब्यान्ड सेवा विस्तारको कार्यलाई तीव्रता प्रदान गरी डिजिटल रूपान्तरणलाई दिगो बनाउने आधार तयार गरिँदैछ। मोबाइल ब्रोडब्यान्ड सेवा विस्तारको लागि आवश्यक पर्ने रेडियो फ्रिक्वेन्सी स्पेक्ट्रम वितरणको लागि नीति निर्धारण गरिएको छ। साथै मोबाइल सेवामा नवीनतम प्रविधि भित्राउन आगामी श्रावण 1 गतेदेखि लागू हुने गरी प्रविधि तटस्थताको सिद्धान्त अवलम्बन गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधिको विकास र विस्तारमा आवश्यक पर्ने नीतिगत, कानुनी एवं संरचनागत व्यवस्था अन्तर्गत सूचना प्रविधि नीति, फ्रिक्वेन्सी नीति समेत जारी भएका छन्। यसै गरी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भइरहेको छ। दूरसञ्चार ऐनको समसामयिक परिमार्जनको काम अगाडि बढिरहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्नको लागि निर्देशिका जारी भइसकेको छ र यस सम्बन्धमा ऐन तर्जुमा भइरहेको छ। मुलुकभर ब्रोडब्यान्ड सेवाको विस्तार कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। सूचना प्रविधिको विकासका लागि आवश्यक पर्ने कानुनी एवं संस्थागत व्यवस्था गर्दै यसको समुचित प्रयोगलाई सरकारी, गैर सरकारी क्षेत्रका साथै निजी क्षेत्रमा समेत विकास र विस्तार गर्न मन्त्रालय कटिबद्ध रहेको छ। हाल समग्र प्रविधि अगाडि र हामी पछाडि हिँडिरहेका छौँ। यसलाई फलो गर्ने प्रयास हामी सबैले गरिरहेकै छौँ। सञ्चार तथा सूचना प्रविधिको प्रयोग बढेसँगै यसको सुरक्षामा समेत चुनौतीहरू थपिँदै गएका छन्। यसको बढ्दो प्रयोगसँगै सञ्चार तथा सूचना प्रविधि प्रणाली तथा यसको प्रयोगलाई सुरक्षित बनाउनुपर्ने आवश्यकता छ। यसबाट हुन सक्ने नकारात्मक असरहरूलाई निरुत्साहित गरी यसको समुचित प्रयोगलाई टेवा पुर्याउन आवश्यक पर्ने कानुनी तथा संस्थागत व्यवस्था गर्न नेपाल सरकार तत्पर रहेको छ। सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लागू गरेको छ। साइबर सुरक्षाको प्रवर्धन, साइबर सुरक्षाजन्य जोखिमलाई न्यूनीकरणका लागि विशिष्टीकृत संस्थाको रूपमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। आम जनमानसमा डिजिटल लिट्रेसीका कार्यक्रम सञ्चालन भइरहेका छन्। नयाँ विकसित प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन नेसनल AI पोलिसी तर्जुमा गर्ने क्रममा छ। यसैगरी आगामी कार्यक्रम डिजिटल रूपान्तरणतर्फ केन्द्रित हुने भएका छन्। यही वैशाख 16 र 17 गते सम्पन्न लगानी सम्मेलनमा राखिएका 7वटा परियोजनाहरूमध्ये डाटा सेन्टर प्रोजेक्टमा तत्काल लगानीको प्रतिबद्धता आउनुले यस क्षेत्रमा प्रशस्तै लगानी भित्रिन सक्ने सम्भावना देखिएको छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन् भने नेपालबाट आर्थिक वर्ष
गत आर्थिक वर्षमा मात्र करिब 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनले बताएको छ। सरकारी निकाय र निजी क्षेत्रको सहकार्यमा सञ्चार तथा सूचना प्रविधिलाई जिडिपीमा योगदान गर्ने नेपालकै प्रमुख क्षेत्र बनाउन सके देशभित्रै रोजगारी सिर्जना भई ब्रेन ड्रेनमा कमी ल्याउन सकिन्छ।